जी न्यूज लगायतका जीटीभी लगायतका सञ्चार माध्यममा प्रधानमन्त्रीले भनेको कुरा अत्यन्त लोकप्रिय भयो। भनेपछि त जनताले के चाहेका रहेछन् भने एउटाले अर्कालाई अपराधी भन्ने, अर्काले अर्कालाई हत्यारा र ज्यान मारा भन्ने यस्तो खालको राजनीति संसदीय दल चाहिएन। हैन, भारतीय मिडियासँग त प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभयो नि त प्रचण्डका गतिविधिहरू अप्रजातान्त्रिक छन् भनेर। ठीक छ, प्रचण्डजीका गतिविधिहरू कुन चाहिँ प्रजातान्त्रिक भए? तपाईहरुको कुन चाहिँ काम कार्यवाही प्रजातान्त्रिक भयो? अहिले पनि फेरि पनि मन दोहोर्याउँ, तपाई आफै सर्वोच्च अदालतमा देवगुरुङजीहरू प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक भन्नुहुन्छ। तपाई आफै फेरि सडकमा आएर म यहाँ छु भनेर संसद सदस्यको लोगो लाउँ, यो प्रजातान्त्रिक हो? नेपालमा सधैँ राजनीतिक अस्थिरता भयो भनेपछि अब प्रतिनिधि सभा पुनर्स्थापित हुने भने फेरि हर्स रेडिङ हुन्छ अनि नेपाली जनताको सुख शान्ति समृद्धि के हुन्छ त? र फेरि यतिन्जेलको नेकपा भित्रको झगडा नेपाल र नेपाली जनताको सुख सुविधाका लागि के चाहिँ भयो? यो संविधानको कार्यान्वयनका लागि के चाहिँ भयो? अब प्रधानमन्त्रीजीले भन्दै गर्दा त भन्नुभएको छ, मैले त एउटा संवैधानिक परिषदको बैठक बसेर संवैधानिक पदहरूमा खाली पदहरूमा नियुक्ति गर्ने सिफारिस गर्न पनि पाएन। अब अहिले अन्तर्राष्ट्रिय शान्ति सम्झौता एमसीसी लगायत होला, एमसीसी को पक्ष विपक्षमा नेपाली जनताको आफ्नो धारणा होला। अन्तर्राष्ट्रिय मिडिया सञ्चार माध्यममा भन्नुभएको छ नेपालले भारत र चीन बीच मध्यस्थता गर्न चाहन्छ यो अवस्थामा भनेर। यसलाई कसरी हेर्न मिल्यो? यो दुईटा शक्तिलाई सन्तुलित गर्न सकेनौ भने त हाम्रो राष्ट्रियतै खतरामा पर्छ नि त। त्यसै कारणले गर्दाखेरि हामीले असंलग्न परराष्ट्र नीति भनेकै कसैको पनि सामरिक स्वार्थभित्र प्रवेश नगर्ने, असंलग्न परराष्ट्र नीति विश्व बन्धुत्व र संयुक्त राष्ट्रसङ्घको राष्ट्रिय सम्प्रभुता, समानता, शान्ति, स्थिरता, स्वाधीनताका लागि काम गर्ने भनेको हो। र सामन्त गोयल लगायतका मान्छेहरू नेपालमा आउँदाखेरि प्रधानमन्त्रीजीको जुन प्रकारको व्यवहार भयो भनेर उहाँकै पार्टीको नारायण काजी श्रेष्ठजीहरूले जे भनिराख्नु भएको छ, यसै कारणले दुईटै राष्ट्रको चासो, किनभने हामी दुईटै शक्ति राष्ट्रहरूको बीचको रणनीतिक भूगोलमा छौँ। यस कारणले गर्दा हामीले शक्ति, स्वार्थ, सामर्थ्य, सम्प्रभुताको सन्तुलन चाहिँ गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भनेदेखि क्रीडास्थल चाहिँ हुन्छ। अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले विशेष प्राथमिकता दिएका छन्। साँच्चीकै नेपालको आन्तरिक मामिला यति बेला बाह्य दुनियाँमा पनि पुगेको छ। अहिलेको अवस्थामा सङ्कट कायम भइरहँदा अबको निकास के त? प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरङ्कुशको संज्ञा पनि दिएको छ। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश हुन् त? आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ। पछिल्लो राजनीतिक घटनाक्रममा विशेष बहसमा सरिक छौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा 29 गते संसद विघटनको मुद्दाको बहस हुँदैछ। यति बेला साँच्चीकै 5 जनाको संवैधानिक इजलासले हेर्ने कि 13 जनाको बृहत्पूर्ण इजलासले हेर्ने भन्ने मुद्दाको कुरा उठिरहेको छ। यसले के सङ्केत गर्छ अथवा के हुने हो? धन्यवाद। पहिलो कुरा त प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नु भएको कुरा यो असंवैधानिक छ। संविधानको धारा 76, संविधानको धारा 85 बमोजिम प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नपुग्दै प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेको कुरा असंवैधानिक छ भनेर हाम्रो संविधानको धारा 133 बमोजिम सम्मानित सर्वोच्च अदालतमा रिट परेको हो। र संविधानको धारा 133 बमोजिम परेको रिट जहाँ संवैधानिक व्याख्याको प्रश्न छ, जहाँ संवैधानिक हक अधिकारको उल्लङ्घनको प्रश्न छ, त्यस्तो संवैधानिक व्याख्याको प्रश्न रहेको विषयमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले
संवैधानिक विषयमा फरफारक गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 137 को व्यवस्था छ। त्यसकारणले गर्दाखेरि यसमा प्रतिनिधि सभाको विघटन गर्ने कुरा संवैधानिक होइन भनेर भन्नुहुन्छ भने यसको संवैधानिक परीक्षण गर्नलाई साधारण इजलासमा जाने, अर्को इजलासमा जाने प्रश्न भएन। संवैधानिक व्याख्याको प्रश्न छ भन्ने हो भनेदेखि संविधानको धारा 137 बाहेक अर्को कुनै त्यस्तो इजलास गठन गरेर तपाईले संवैधानिक व्याख्याको व्यवस्था गर्न सक्नुहुन्न। हैन, संविधानमा त 5 जनाले मात्र संवैधानिक इजलासले हेर्न मिल्ने भन्ने प्रावधान त छ नि त। त्यसैले मैले तपाईलाई के भने तपाईले अहिले बृहत पूर्ण इजलासमा जाने हो कि संवैधानिक इजलासमा जाने हो भनेपछि त्यसो भए ठ्याक्कै भने त्यसो बृहत पूर्ण इजलासमा जान ठिक कि संवैधानिक इजलासमा जान ठिक? यो भनिरहनै परेन। संवैधानिक इजलास छ र संविधानको प्रश्नको व्याख्याको प्रश्न छ भनेपछि अर्को इजलासबाट हेरेर संविधानको व्याख्या हुन्छ। यसै कारणले गर्दाखेरि म तपाईलाई संविधानको धारा 137 निवेदन गरौँ। 137 को 1 ले के भन्छ भने सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना न्यायाधीश रहनेछन् भनेपछि धारा 137 को 3 ले के भन्छ भने धारा 133 मा जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा उपधारा 1 बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्छ भनेपछि अब संवैधानिक व्याख्याको प्रश्न अर्को इजलासमा जानै सक्दैन, किनभने यहाँ संविधानको प्रश्नको व्याख्याको प्रश्न छ। अब तपाईले भने जस्तो पूर्ण इजलासमा जाने भन्ने हो भने संवैधानिक व्याख्याको प्रश्न पूर्ण इजलासमा जाने संवैधानिक व्यवस्था छैन। होइन, पूर्ण इजलासमा जानुपर्छ भन्ने हो भने संवैधानिक व्याख्याको प्रश्न रहेन रहेछ। संवैधानिक व्याख्याको प्रश्न छैन भने यो त नेपालको मुलुकको कार्यकारी अधिकार हाम्रो संविधानको धारा 75 ले कार्यकारी अधिकार नेपाल सरकारमा निहित हुन्छ भनेपछि कार्यकारी अधिकारको प्रयोग गरेर गरिएको विषयमा सर्वोच्च अदालतले न्यायिक परीक्षण गर्दैन। यसकारणले तपाईहरू जसले यो प्रश्न उठाइराख्नु भएको छ, के प्रश्न उठाउँदै हुनुहुन्छ? तपाई यो संविधानलाई मानेर सर्वोच्च अदालतमा संविधानको व्याख्या प्रधानमन्त्रीले संविधानको धारा 76(1), 76(7), 85 को उल्लङ्घन गर्यो भनेर रिट हाल्नुहुन्छ। अनि संवैधानिक इजलासले त्यो मुद्दा हेर्न पाउँदैन पनि भन्नुहुन्छ भने कसले हेर्ने? जो संवैधानिक व्याख्याको प्रश्नको लागि इजलास बनेको छ। अब तपाई पूर्ण इजलास, बृहत पूर्ण इजलास भनेपछि हिजो त्यही प्रधान न्यायाधीशले, मैले अघि तपाईलाई पढेर निवेदन गरेँ, उपधारा 1 बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले इजलास तोक्छ। हिजो तपाईहरूले नै यो मुद्दा संवैधानिक व्याख्याको प्रश्न हो भन्ने कुरा मानेर प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउने आदेश गर्दा तपाईहरूले त्यसलाई त स्वीकार गर्नुभयो। अनि जब संवैधानिक इजलासमा पुग्यो, अब होइन यो त संवैधानिक इजलासले हेर्न पाउँदैन, निवेदकको इच्छा बमोजिम, मुद्दाका पक्षको इच्छा बमोजिम अदालतले काम गर्ने होइन भनेदेखि संवैधानिक प्रश्न समावेश भएको मुद्दामा संविधानको धारा 133 बमोजिम परेको रिट निवेदनहरूमा संविधानको धारा 137 को 1, 2 र 3 बमोजिम प्रधान न्यायाधीशले तोकेको संवैधानिक इजलासमा मुद्दा जान्छ र तपाईले हिजो अथवा अस्ति 22 गते प्रधान न्यायाधीशले अथवा त्योभन्दा पनि अगाडि
प्रधान न्यायाधीशले सिंगल बेन्चबाट सुनवाई गरेर होइन यसमा संवैधानिक व्याख्याको प्रश्न छ, संवैधानिक इजलासबाट हेर्ने भन्दाखेरि त तपाईँ अस्ति 22 गतेको इजलासमा त संवैधानिक इजलासमा त बस्नुभयो, अनि अहिले फेरि तपाईँ अब संवैधानिक इजलासले हेर्न पाउँदैन भनेपछि भन्न खोजेको के हो? संवैधानिक व्याख्याको प्रश्न संविधान बमोजिम संवैधानिक इजलासले हेर्छ, पूर्ण इजलासले होइन। पूर्ण इजलासले होइन, संवैधानिक इजलासले हेर्छ। हो। अब यसै क्रममा संसद विघटनको विरुद्ध त 5 पूर्व प्रधान न्यायाधीश पनि त उठ्नु भयो नि त, नागरिक अगुवा उठे। ठिक छ, 5 पूर्व प्रधान न्यायाधीशलाई केन्द्रमा राखेर हेर्दाखेरि उहाँहरू के गर्न खोज्नु भएको? म तपाईँलाई फेरि निवेदन गरौँ, 5 पूर्व प्रधान न्यायाधीश उठ्नुभयो कि 75 आम नागरिक उठ्नुभयो, प्रश्न त्यो होइन। तपाईँले सडकबाट संसदको पुनर्स्थापना गर्न खोज्नुहुन्छ, एउटा प्रश्न भयो। तपाईँले संवैधानिक मार्ग अपनाएर अदालतको संवैधानिक व्याख्या, विश्लेषण र इन्साफ खोज्नुहुन्छ, अर्को विषय हो। यसै कारण 5 पूर्व प्रधान न्यायाधीश, 4 पूर्व प्रधान न्यायाधीशले भन्नुहोला, नागरिक अगुवाहरूले भन्नुहोला, किनभने 62-63 को आन्दोलनमा सडकबाट आन्दोलन गरेर राजाको घोषणाद्वारा प्रतिनिधि सभा पुनर्स्थापित भएको हो, सर्वोच्च अदालतबाट त होइन। यसकारणले अहिले तपाईँले सर्वोच्च अदालतमा रिट दिनुभएको छ भनेदेखि यो विषय सर्वोच्च अदालतको विचाराधीन विषय हो र सर्वोच्च अदालतको विचाराधीन भएको विषयमा तपाईँ हिजो कुन पदमा हुनुहुन्थ्यो अथवा अहिले तपाईँ के गर्नुहुन्छ भन्दा पनि मैले अथवा सबैलाई थाहा छ, संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको विषयमा बाहिर टीका टिप्पणी गर्न पाइँदैन, संसदमा पनि यसबारेमा टीका टिप्पणी गर्न पाइँदैन भन्ने त्यो संवैधानिक व्यवस्थालाई 5 पूर्व प्रधान न्यायाधीशहरूले मान्नु नपर्ने, अरूको नागरिक अगुवाले समाजले मान्नु नपर्ने, त्यसो भने त तपाईँलाई विधिको शासन किन चाहियो त? 5 जना पूर्व प्रधान न्यायाधीशले भन्नुभयो, त्यसलाई राखिदिनुहोस्। 5 जना पूर्व प्रधान न्यायाधीशले अरू नै कुरा भन्नुभयो, अरू नै राखिदिनुहोस्। आधिकारिकता के हो होला? तपाईँ हिजो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ संविधान र कानुनको ज्ञाता हुनुहुन्छ, त्यसमा शङ्कै भएन। तर तपाईँले सम्मानित सर्वोच्च अदालतको जुन क्षेत्राधिकारलाई मानेर विधिको शासन र कानुनको व्याख्या गर्ने यो संविधानको धारा 102, म तपाईँलाई एकचोटि पढेर निवेदन गरौँ। यो संविधानको धारा 102 को व्यवस्थाले, 126 को व्यवस्थाले नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट हुनेछ भने मान्य सिद्धान्त भनेको के हो? तपाईले संविधानको धारा 133 बमोजिम परेका रिटहरू, संविधानको धारा 137 बमोजिम संवैधानिक इजलासले हेर्छ भनेपछि अब संविधानका मान्य सिद्धान्त के त? यसकारणले गर्दाखेरि यो संवैधानिक व्यवस्थालाई तपाईँ जुनसुकै पदमा बसेको मान्छे हुनुहोस्, अहिले सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू भन्दा तपाईँ 5 पूर्व प्रधान न्यायाधीशहरू धेरै जानकार, विद्वान, बुद्धिमान हुनु होला, तर तपाईले त फैसला गर्ने होइन होला नि। त्यो त सर्वोच्च अदालतको संवैधानिक इजलासको विचाराधीन रहेको कुरामा संविधानको धारा 105 लाई त तपाईँ हामीले पनि त उल्लङ्घन त गर्नु हुँदैन होला नि। तर यसको निरन्तर उल्लङ्घन भएको छ, त्यसको बारेमा त कोही बोलिराखेका छैन। होइन भनेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्न पाउँदैन भन्नुभयो भने तपाईले रिट त संवैधानिक इजलासको अधिकार क्षेत्रभित्र पर्छ भनेर त्यसको 5000 रुपैयाँ दस्तुर तिर्नुभयो। प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाइसकेपछि अस्ति 22 गते, मलाई लाग्छ 13 गते प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउँदा 22 गते त हामी सबै सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा बसेर यसबारेमा छलफल गरिराखेका छौँ। भोलि फेरि यसको छलफल हुने अवस्था छ भनेदेखि न्यायका मान्य सिद्धान्त भनेको के हो? जस्टिस एकर्डिङ टु ल, कानुन बमोजिम न्याय निष्पादन हुने कुरा हो। होइन यो संविधान प्रतिनिधि सभा विघटन गरेको कुरामा यो संविधानको संवैधानिक इजलासले हेर्न पाउँदैन
भन्ने भने कसले हेर्न पाउँछ? अब ठ्याक्कै सर गहिरिदो राजनीतिक सङ्कटका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले छ्यापछ्याप्ती रूपमा चर्चा गर्न थालेका छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै दिएको अन्तर्वार्ता पनि सामाजिक सञ्जालमा ट्रेन्डिङको अवस्थामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै राष्ट्रियताको सवालमा देशको पक्षमा जनताको पक्षमा त दृढ अडान राखेको कुरा त अहिले प्रष्ट रूपमा भयो नि त। उहाँको लोकप्रियताको ग्राफ त यति बेला त हत्तै बढेको छ। हो, त्यसैले गर्दा अन्तर्वार्तालाई इभ्यालुएट गरेर होइन, मैले तपाईँलाई निवेदन गरेँ, तपाईँ नै प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक छ भनेर तपाईँ नै सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतको विचाराधीन छ संविधानको धारा 105 धेरैचोटि नदोहोर्याउँ। तपाईँ नै सडकमा बसेर के भन्नुभयो भने संसद विघटन भएको छैन, हामी यहाँ छौँ भनेर संसद सदस्यको लोगो लगाउनुभयो। यो दुईटा मध्ये के सत्य हो? अदालतमा मुद्दा परेको पनि तथ्य हो, तपाईले लोगो लगाएको कुरा पनि तथ्य हो भनेदेखि दुईटै त एकै ठाउँमा सत्य चाहिँ हुँदैन नि, तथ्य चाहिँ हुने रहेछ, सत्य चाहिँ नहुने रहेछ। यसकारणले गर्दाखेरि प्रतिनिधि सभाको विघटन संविधानको धारा 76 को 1, फेरि पनि म तपाईलाई निवेदन गरौँ, 76(1) भनेको झन्डै लगभग 2/3 सरकारको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु भएपछि अब त्यहाँ वैकल्पिक सरकार बन्ने बाटो के छ? तपाईले एउटा पार्लियामेन्टमा एउटा प्रतिनिधि सभामा दुईटाको बहुमत हुँदैन र फेरि पनि म तपाईलाई संविधानको धारा 100 को उपधारा 2 निवेदन गर्ने अनुमति चाहन्छु। प्रधानमन्त्रीको संसदीय दल विभाजन पनि भएको छैन, प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पनि आएको छैन, प्रधानमन्त्रीको संसदीय दलको बैठक पनि बसेको छैन भनेदेखि प्रधानमन्त्रीको दलको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकले, सचिवालय बैठकले एकले अर्कालाई अभियोग पत्रहरू जे दर्ता दाखिल गरिराख्नु भएको छ भनेदेखि प्रधानमन्त्रीले मेरै पार्टीको कारणले गर्दा मैले काम कारबाही गर्न पाइन भनेर जब प्रतिनिधि सभा विघटन गर्नुहुन्छ भने अर्को वैकल्पिक सरकार बन्ने बाटो के हुन्छ? एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, हामीले त यो हर्स ट्रेडिङ हुन्छ पटक पटक, यो 52 सालदेखि 48 सालदेखि 46 सालको जनआन्दोलनदेखि अनेकचोटि हर्स ट्रेडिङ भए, किनबेच भए भनेर भन्नुहुन्छ भनेदेखि अहिले तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने बित्तिकै नेकपाको संसदीय दल विभाजन हुनु पर्यो, किनभने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव आउनु पर्यो अनि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीजीको एउटा दल, पुष्पकमल दाहालजी, माधव नेपालजीहरूको अर्को दल भएपछि अनि संसदमा कसैको पूर्ण बहुमत त हुँदैन अनि त्यहाँबाट तपाईको पार्टीको संसद सदस्य तानेर म बहुमतमा पुग्ने कि मेरो पार्टीको सदस्य संसदीय दलको सदस्यहरू तानेर तपाईँ बहुमतमा पुग्ने कि अनि त्यहाँबाट सांसद खरिद बिक्री र आदि इत्यादि विकृतिहरू त्यहाँबाट सुरु हुँदैन? होइन भने प्रधानमन्त्रीले संविधान बमोजिम नेपाली जनताको लोकसम्मति लिन जान्छु, म जनताको राजकीय सत्ता, यो संविधानको धारा 2, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, म जहाँबाट निर्वाचित भएर आएँ त्यही गएर भन्छु मलाई मेरै पार्टीबाट मलाई काम गर्न दिएनन् भनेर म भन्न जान्छु भने र त्यो संवैधानिक इजलासले त्यो मुद्दा हेर्न पाउँदैन भनेदेखि त यो राजनीतिक मुद्दा रहेछ नि। राजनीतिक मुद्दाको छिनोफानो त सर्वोच्च अदालतले गर्ने होइन। अब ठ्याक्कै सर, अहिलेको समयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रधानमन्त्रीलाई मुख्य प्राथमिकता दिएको छ नि। भारतमा पनि उहाँको भर्खरै अन्तर्वार्ता भयो, जी न्युजले प्रकाशन गरे। यो अवस्थालाई कसरी हेर्न मिल्छ? साँच्चीकै कतिपयले यो सुनियोजित ढङ्गबाट प्रधानमन्त्रीलाई बोलेका हुन्, एउटा बोली छ अर्को व्यवहार छ भनेर त्यसलाई त्यसरी पनि हेरेका छन् नि। अब तपाईँ र म पक्ष विपक्ष भयौँ भने तपाईले पानी खाँदाखेरि पनि हेर त यो मैले चाहिँ धेरै कराएको थिएँ र यसको ओठमुख सुकेर पानी खाँदैछ भने तपाईले पानी खानु भएन भने पनि ल यत्रो चाहिँ सारा कुरा खाऊ भनेर ल्याएर राख्दै छु, यतिकै ट्याइ कराछ भने
यसै कारणले तपाईँ र म पक्ष विपक्ष भयौँ भने तपाईँले जे बोले पनि म तपाईँमा खोट देख्छु, मैले जे बोले पनि तपाईँ खोट देख्नुहुन्छ। तर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँले संसदीय व्यवस्था भएका मुलुकको अभ्यास र पटक पटक मैले भनेको छु संविधानको धारा 76(1) धारा 76(1) मा 275 को संसदीय प्रतिनिधि सभामा म 174 को संसदीय दलको नेता हुँ भनेपछि मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेँ र त्यसै बमोजिम राष्ट्रपतिले त्यसलाई कार्यान्वयन गर्नुभयो भने अब अर्को सरकार कसरी बन्छ पहिले त्यो कुरा भन्नु पर्यो नि। अर्को सरकार बन्नको लागि त फेरि बहुमतको चाहियो भने एउटा पार्लियामेन्टमा एउटा प्रतिनिधि सभामा दुईटाको बहुमत हुँदैन। जहाँसम्म विदेशी च्यानललाई प्रधानमन्त्रीजीले अभिव्यक्ति दिनुभयो, अभिव्यक्ति दिनु भएन। केपी शर्मा ओलीजीले विदेशी च्यानलहरूलाई अभिव्यक्ति दिएको यो मात्रै पहिलो त होइन। सबैभन्दा उत्कृष्ट अन्तर्वार्ता भनिएको छ अहिलेको उहाँको एकै छैन। तपाईँ उत्कृष्ट भन्नु होला, निकृष्ट भन्नु होला, तपाईँ र म पक्ष विपक्ष होला जे भनौँला जे नभनौँला, तर प्रधानमन्त्री भएको मान्छेले एउटा राष्ट्रको शासकीय स्वरूपको प्रमुख, मैले संविधानको धारा 75 को कुरा गर्दैछु, जो म त्यो राष्ट्रको कार्यकारिणी प्रमुख हुँ भनेदेखि मलाई आम सञ्चारले सोधे अथवा विश्व समाचार संस्थाहरूले सोधे भनेदेखि मैले मेरो कुरा राखेँ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर म जनतामा जाँदैछु भन्ने म चाहिँ निरङ्कुश हो भन्ने तपाईँहरू चाहिँ प्रधानमन्त्रीले चुनावै गर्न पाउँदैन भन्ने चाहिँ अनि लोकतन्त्रको कुरा गर्ने अनि फेरि पुष्पकमल दाहालजीहरू भन्ने हामी लोकतन्त्रको लागि यत्रो लडिराखेका छौँ, हामीलाई त अरू विदेशी सञ्चार माध्यमहरूले लोकतान्त्रिक राष्ट्रहरूले सहयोग पो गरेनन् भन्ने। तर जनताको सम्मति लिन जान्छु भन्ने कुरा चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक रहेछ भन्ने कुरा त अहिले तपाईँले गरेको प्रश्नबाट प्रमाणित भयो नि। किनभने जी न्युज लगायतका, जीटिभी लगायतका सञ्चार माध्यममा प्रधानमन्त्रीले भनेको कुरा अत्यन्त लोकप्रिय भयो भनेपछि त जनताले के चाहेका रहेछन् भने एउटाले अर्कालाई अपराधी भन्ने, अर्काले अर्कालाई हत्यारा र ज्यानमारा भन्ने, यस्तो खालको संसदीय दल चाहिएन। होइन, भारतीय मिडियासँग त प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभयो नि त प्रचण्डका गतिविधिहरू अप्रजातान्त्रिक छन् भनेर। ठिक छ, प्रचण्डजीका गतिविधिहरू कुन चाहिँ प्रजातान्त्रिक भए? अहिले हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, बृहत शान्ति सम्झौता भएको 14 वर्ष पुगेर 15 वर्ष लाग्यो र जनयुद्धका नाउँमा 17,000 नेपाली जनता मारिए। ती 17,000 मारिएका नेपाली जनतालाई अहिलेसम्म तपाईँले के राहत दिनुभयो? 5,000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु भनेर भन्ने पुष्पकमल दाहालजीलाई कसले प्रजातान्त्रिक भन्ने भनेको? र तपाईँले जनयुद्धमा माओ त्से-तुङको नाउँमा नेपाली युवा युवतीहरूलाई जनयुद्धमा जे भिडाउनु भयो होला, मान्छे मार्ने, नेपाली मार्ने मराउने काम जे गर्नुभयो होला, त्यो काम तपाईँले भारतमा बसेर गर्नुभयो, एसडी मुनिहरूको सहयोग संरक्षणमा गर्नुभयो भनेदेखि लोकतान्त्रिक हो, विधिको शासनलाई मानेको हो, संविधान मानेको हो, जनताको सम्प्रभु सत्ता, जनताले मत हाल्ने अधिकारलाई तपाईँले मानेको हो कि अदालतमा मुद्दा हालेपछि अदालतले प्रतिनिधि सभा थापिदियो भनेदेखि त अनि फेरि मेरो पार्टी फुट्छ, त्यसको ठाउँमा म प्रधानमन्त्री हुन्छु, त्यसको ठाउँमा म मन्त्री हुन्छु, अनि हर्स ट्रेडिङ लाखौँ करोडौँ, यो प्रकारको विकृतिलाई फेरि पुनरुक्ति गर्न सर्वोच्च अदालत तयार होला। किनभने हर्स ट्रेडिङद्वारा नेपालको तर सरकारले प्रतिनिधि सभाको सभामुखलाई त्यसबारेको प्रस्ताव पठायो, सभामुखले त्यो प्रस्ताव पनि ल्याइदिँदैन। के गर्ने यो संसदले? र फेरि धेरैचोटि भनिराखिएको छ कि गुठी विधेयकवाला कुरा, त्यो पनि यो संसदले पारित गर्न सक्दैन। नागरिकता विधेयक भनेर जे लिएर आयो रोटी र बेटीको नाउँमा, टोटल मुलुकको राष्ट्रियता, अखण्डता, हित, स्वार्थ, सम्प्रभुताका प्रश्नहरू गाँसिएका छन्। त्यसबारेमा पनि संसदको क्रिया, संसदको सत्ताधारी दल त जहिले पनि प्रधानमन्त्रीसँग सम्झौता गर्ने
मलाई यो उधारोले हुँदैन है, हाताहाती सम्झौता चाहियो। ललिता निवास प्रकरणका भ्रष्टाचारका कुराहरू, ओम्नी प्रकरणका कुराहरू, यी तमाम कुराहरूले गर्दाखेरि नेपाली जनतालाई चाहिँ यो प्रतिनिधि सभाले के सुख शान्ति समृद्धि दियो। अब ठ्याक्क अर्को विषयलाई पनि मैले यहाँ उठाउन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय जगत समक्ष, अन्तर्राष्ट्रिय मिडिया सञ्चार माध्यममा भन्नुभएको छ नेपालले भारत र चीन बीच मध्यस्थता गर्न चाहन्छ यो अवस्थामा भनेर। यसलाई कसरी हेर्न मिल्यो? भारत र चीन बीच मध्यस्थता गर्न चाहन्छ भन्ने कुरामा अमेरिकाको आफ्नो प्रकारको स्वार्थ र भारतको आफ्नै स्वार्थ, चीनको पनि आफ्नै प्रकारको स्वार्थ, BRI लगायत MCC जे कुरा हामी भन्नुहोस्, लोकतन्त्रको कुरा, यता पश्चिम र दक्षिणको कुरा भन्नुहोस्, सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित भनेर उत्तरको कुरा भन्नुहोस्, हामी दुईटैको बीचमा रहेको अत्यन्त रणनीतिक महत्त्वको भूगोलमा नेपाल बसेको छ, हामी छौँ। त्यसैले गर्दा तर के हो भनेदेखि सरकारको यही अहिलेको सत्ता पक्षको पनि यो द्वन्द्वमा अस्ति KUHO लगायतका मान्छेहरू एउटा पार्टीको झगडा मिलाउन जे आइराख्नु भएको छ। दुई देशबीच सन्तुलनको नीति अपनाउनु पर्छ हामीले युगौँदेखि अपनाएर आएका हौँ र त्यसलाई कहिले 12 बुँदे समझदारीको नाउँमा दक्षिणतिर ढल्किने मनोवृत्ति र कहिले धेरैचोटि भनियो सुरुङ युद्धको नाउँमा नेपालका युवाहरूलाई एउटा राष्ट्रको विरुद्धमा उकास्ने यहीँका नेताहरूको मनोवृत्ति र BRI को कुराले गर्दाखेरि होइन हामी त चीनको विचारधारा धाराद्वारा पो अनुप्राणित छौँ भन्ने यहाँका नेताहरूको अभिव्यक्ति, त्यसले गर्दाखेरि नेपाली जनतामा अविश्वास पैदा भएको। अब ठ्याक्क यो परिस्थितिमा प्रचण्ड भारत यात्रामा उपचारको क्रममा, स्वास्थ्य उपचारको क्रममा, पारिवारिक उपचारको क्रममा भारत गइसकेपछि धेरै अड्कलबाजी गरिएको थियो। प्रधानमन्त्री नेपालमा भइरहँदा र पुष्पकमल दाहाल प्रचण्डले भारतमा उच्च स्तरीय भेटवार्ता गर्नुहुन्छ भनेर अब यो परिस्थितिमा भारतमा कुनै पनि भेटवार्ता, राजनीतिक भेटवार्ता भएन भन्ने कुरा पनि अपुष्ट रूपमा आइरहेको छ। भारतबाट नेपाल फर्किसकेपछि उहाँ निर्वाचन आयोगमा पनि हतहात जानुभयो। यसलाई कसरी हेर्न मिल्छ? प्रचण्डको यो अवस्थामा स्ट्यान्ड कस्तो छ? यो वास्तवमा लज्जास्पद। तपाईँ हामीले यत्रो आन्दोलन गर्यौँ, आफूलाई लोकतन्त्र हुँ भन्ने, प्रजातन्त्र हुँ भन्ने देशहरूले हामीलाई समर्थन गरेन भनेर तपाईँ नेपालको आन्तरिक मामिलामा मेरो देशको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरामा लोकतन्त्रका नाउँमा तपाईँ विदेशी शक्तिलाई गुहार्नुहुन्छ। किन गुहार्नुहुन्छ? चुनाव गर्नु हुँदैन। अनि जनताको अभिमत लिने कुराको लागि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ संविधान बमोजिम भने तपाईँ निर्वाचन आयोगमा गएर जनताको मताधिकारको कुरालाई निर्वाचन आयोगले तलमाथि गरोस्, चुनाव नहोस् भनेर के तपाईँले चाहिँ निरङ्कुशता खोज्या हो? तपाईँले चाहिँ सर्वसत्तावाद खोजेको हो? होइन भने अदालतको विचाराधीन रहेको विषयमा निर्वाचन आयोगले निर्वाचनको काम कार्यवाही प्रक्रिया नगरोस् भने निर्वाचन आयोगले गर्ने कि? अदालतले भोलि प्रतिनिधि सभाको पुनर्स्थापना गरोस्, प्रतिनिधि सभाको पुनर्स्थापना नगरोस्, अदालत आफ्नो कुरामा होला। तर अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ, त्यसकारण त निर्वाचनको काम नगर भन्न जाने तपाईँ को? तपाईँ भूमिगत गिरोह हो? तपाईँको त्यो भन्न जाने संवैधानिक हैसियत के? तपाईँले अहिले गएर, मैले अहिले गएर निर्वाचन आयोगलाई त तेरो काम कार्यवाही नगर भन्ने म को? मेरो संवैधानिक हैसियत के? र अदालतको विचाराधीन कुरामा निर्वाचन आयोगले काम नगरोस् भन्ने, अनि तपाईँ चाहिँ अदालतको विचाराधीन विषयमा गएर निर्वाचन आयोगलाई धम्क्याउने, तर्साउने। यस प्रकारको निरङ्कुशतावाद त पुष्पकमल दाहालजी र माधव नेपालजीले देखाउनु होइन भने निर्वाचन आयोगले आफ्नो काम गर्छ, उसको निरन्तरता हो। र विधिवत रूपमा प्रधानमन्त्री राष्ट्रपतिबाट प्रतिनिधि सभाको विघटन भएर निर्वाचनको मिति घोषणा भएको छ।
तपाईँ जेसुकै गर्दै गर्नुहोस् न, निर्वाचन आयोगलाई काम नगर भन्ने। यो संवैधानिक, कानुनी र राजनीतिक कुनै पनि दृष्टिले सभ्य, सक्षम, संवैधानिक राजनीतिक प्रश्नै होइन, यो नचाहिँदो कुरा होइन। प्रचण्ड माधव कुमार नेपाल समूहले त भन्नुभएको छ नि त, यो अवस्थामा प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक छ र हामीले माघको तेस्रो सातातिर लाखौँ जनता उतार्नेछौँ सडकमा भन्नुभयो। ठिक छ, तपाईँले लाखौँ जनता होइन, तपाईँ 3 करोड निकाल्नुहोस् न। एउटा केपी शर्मा ओली बाहेक अरू 2 करोड 79 लाख कति निकाल्नुहोस् न। तपाईँले जनता निकाल्ने तपाईँको कुरा हो, निर्वाचन आयोगलाई काम नगर भन्ने चाहिँ के अर्थ छ तपाईँको? भोलि निर्वाचन आयोगमाथिको हस्तक्षेप भन्नु तपाईँ एउटा संवैधानिक निकायमाथि तपाईँ हस्तक्षेप गर्दै हुनुहुन्छ। भोलि तपाईँ अब मानवाधिकार आयोग जानुभयो अरे, एकछिनलाई मान्नुहोस्, फेरि पनि पुष्पकमल दाहालजी र माधव नेपालजी, होइन हामीले त यो प्रतिनिधि सभा विघटनको लागि मुद्दा झगडा आदि इत्यादि गरिराखेका छौँ। तपाईँहरूले त त्यो सर्वोच्च अदालतले गरेको कुरा त विधिको शासन, मानवाधिकारको त प्रतिकूलको कुरा पो हो भनेर भनिदिनुहोस् भन्नलाई फेरि त्यहाँ जाने। अनि त्यहाँबाट होइन हामीले त यो प्रतिनिधि सभा विघटनको बारेमा सडकमा लाखौँ मान्छेहरूको जुलुस निकाल्दैछौँ, त्यस कारणले गर्दा भोलि हामी सत्तामा आयौँ भने त के न तल र माथि होला, त्यो अख्तियार तिमीहरू भ्रष्टाचारको कुरा तलमाथि नहेर भोलि सडकको जुलुसमा आउँदा त तिमीहरूले छानबिन गरिराखेका मान्छे नि पर्छन् कि भनेर भन्न जाने। यस्तो काम गर्नुहुन्छ अनि यस्तै मान्छेबाट तपाईँ सुशासन खोज्नुहुन्छ, यस्तै मान्छेबाट तपाईँ संविधानको कार्यान्वयन गर्नुहुन्छ। त्यसो भए अबको निकास के त, विकल्प के हुन सक्छ ठ्याक्कै भनिदिनु चाहन्छु। होइन, अबको निकास, अबको विकल्प यो संविधान बमोजिम, हालाकि धेरैचोटि मैले भनेको छु र आज पनि भन्छु, म यो राज्य व्यवस्थाको पक्षधर व्यक्ति होइन, तथापि अहिले तपाईँ संविधान बमोजिम प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा असंवैधानिक हो भनेर अदालतमा जानुभएको छ भने अदालतको निष्कर्षलाई पर्खिनुहोस् र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई मान्ने मान्छे हो भन्नुहुन्छ भने त्यही संविधानको धारा 2 मा लेखे बमोजिम नेपाली जनताको सम्प्रभु सत्तालाई स्वीकार गरेर निर्वाचनमा गएर आफू 2/3 लिएर आउनुहोस् न, अनि भोलि केपी ओली लगायतकालाई कारबाही गर्नु होला। होइन भनेदेखि तपाईँको केपी ओली एउटा पार्टीको मान्छे, तपाईँ केपी ओली, प्रचण्डजी, माधव नेपालजीको बिचमा झगडा भएको कारणले मुलुकलाई अनिर्णयको बन्दी चिन्ह बनाउनुहोस्। यसकारणले गर्दाखेरि सर्वोच्च अदालतलाई विधिको शासन बमोजिम काम गर्न दिनुहोस्, सरकारलाई सरकारको कार्यकारी अधिकार बमोजिमको काम गर्न दिनुहोस्। होला तपाईँको उपरमा तपाईँको पक्षमा लाखौँ जनता, हजारौँ जनता सडकमा आउँछन्, सडकबाट भोलि निर्धारण हुन्छ भनेदेखि त्यो आफ्नो ठाउँमा होला, तर के हो भनेदेखि सडक तपाईँको मात्रै होइन नि, अर्काको पनि हुन्छ। यसै कारणले गर्दाखेरि सधैँ सडकमा जाने कुरा गर्ने हो भनेदेखि यो विधि, यो पद्धति, यो संविधान, यो प्रणाली रद्दी भयो, काम लागेन भन्ने कुराको निष्कर्ष हो। हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। एबिसी खबरलाई प्रणाम, नमस्ते।